हेलो गाइस नमस्कार टु एभ्रीवन आज म फेरि पनि हजुरहरु माझ रिलेटेड टु कम्प्युटर एन्ड मोबाइल को बारेमा टेक्निकल टिप्स एन्ड ट्रिक्स लिएर उपस्थित भइसकेको छु सो आई वुड लाइक टु से वेलकम टु एभ्रीवन टु माय च्यानल एन्ड यु आर वाचिंग टेक्निकल गुरु विथ चन्द्र सो गाइस अब कुनै ढिला नगरी आजको ट्रिक्स एन्ड टिप्स तिर पछि गर्न चाहन्छु